ग्रोथ एन्ड डेभलपमेन्ट अफ चाइल्डको चाहिँ आज हामीले पढ्ने थ्योरी भनेको कोलबर्गको थ्योरी हो। आज चाहिँ कोलबर्ग स्टेजेस अफ मोरल डेभलपमेन्टको बारेमा आज डिल गर्छौँ। सुरुमा चाहिँ के हो मोरल डेभलपमेन्ट भनेको? मोरल डेभलपमेन्ट भनेको चाहिँ जब चाइल्डले चाहिँ आफ्नो होइन जुन उसले लर्न गरेको भ्यालुजहरू हुन्छ, एटिट्युड बिहेभियरहरू हुन्छ नि, त्यो चाहिँ सोसाइटीको अनुसारले चाहिँ त्यो एटिट्युड डेभलप गर्छ नि, त्यो जुन चाहिँ सोसल कल्चरल भ्यालुजहरूबाट चाहिँ ऊ चाहिँ अब त्यो कुरा उसले सिकेको हुन्छ, त्यतिखेर उसको के हुन्छ, उसको ऊ चाहिँ मोरली डेभलप हुन्छ। र मोरल डेभलपमेन्ट केसँग प्यारलल हुन्छ भने मेन्टल डेभलपमेन्टसँग प्यारलल हुन्छ के मोरल डेभलपमेन्ट। मोरल डेभलपमेन्ट भनेको चाहिँ हाम्रो चाहिँ के हो, इन्टरनल र पर्सनल सिरिज अफ चेन्जेस अफ एटिट्युड हो। भन्नुको मतलब चाहिँ हाम्रो पर्सनल सिरिज हामीले जुन सिकेको हुन्छ, पर्सनल सिरिज र इन्टरनल जुन हाम्रो भइरहेको हुन्छ, त्यसको चाहिँ के हो, त्यो दुईटाको चाहिँ सिरिजलाई के भनिन्छ, हामीले चाहिँ मोरल भनिन्छ। र चाइल्डले चाहिँ यही सोसल कल्चरल नर्म्स भ्यालुको रहेर आफ्नो एटिट्युड बिहेभियर चाहिँ सोसाइटी अनुसारको चेन्ज गर्छ। त्यस्तो थट प्रोसेसलाई चाहिँ के भनिन्छ, मोरल डेभलपमेन्ट भनिन्छ। मोरल डेलीमा हामी यसमा चाहिँ यो कोलबर्गले दिनुभएको थ्योरीमा चाहिँ मोरल डेलीमाको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल छ, किनकि मोरल डेलीमा भनेको यस्तो मोरल कन्फ्लिक्ट हो जहाँ चाहिँ कुन राइट र रङ कुन राइट हो कुन रङ हो भनेर चाहिँ त्यो कन्फ्लिक्ट भएको हुन्छ र त्यो पर्सनलाई जुन राइट लाग्छ उसले त्यही गरेको हुन्छ के मोरल डेलीमा। र कोलबर्गको थ्योरी अफ मोरल डेभलपमेन्टले चाहिँ के भन्छ भने तीनटा लेभल छ कि मोरल थिङ्किङको, जसले गर्दाखेरि हाम्रो कग्नेटिभ भन्नुको मतलब इन्टेलेक्चुअल डेभलपमेन्ट हुन्छ भनेको छ। उहाँले चाहिँ स्टडी गर्नुभयो र डिफ्रेन्ट एज ग्रुपमा स्टडी गर्नुभयो र डिफ्रेन्ट एज ग्रुपको चाइल्डहरूलाई चाहिँ के गर्नुभयो, क्वेसन सोध्नुभयो। त्यसकै एन्सरमा चाहिँ उहाँले डिस्कभर गर्नुभयो मोरल रिजनिङ चाहिँ अब कसरी चेन्ज भएर मान्छे जति ग्रो हुँदा कसरी मोरल रिजनिङ चेन्ज हुन्छ भनेर। त्यही भएर कोलबर्गले चाहिँ आइडेन्टिफाई गर्नुभयो 3 डिस्टिङ स्टेजेस अर द लेभल अफ मोरल डेभलपमेन्ट अफ रिजनिङ। त्यो भनेको प्री कन्भेन्सियल, कन्भेन्सियल र पोस्ट कन्भेन्सियल हो। र इच लेभलमा के हुन्छ, दुईटा सब स्टेजेसहरू हुन्छ। हामी चाहिँ आज के हेर्दैछौँ, कोलबर्गको स्टेजेस अफ मोरल डेभलपमेन्ट। आज सुरुमा चाहिँ लेभल 1 अर प्री कन्भेन्सनल मोरालिटी। प्री कन्भेन्सनल मोरालिटी चाहिँ बर्थदेखि मेन गरी 9 इयर्स ओल्डसम्म चाहिँ लागू भएको हुन्छ र यसमा चाहिँ चाइल्डको चाहिँ आफ्नो पर्सनल कोड, उसले पर्सनल कोड अफ मोरालिटी केही पनि हुँदैन कि यसमा, यो प्री कन्भेन्सनल स्टेजमा। यसमा चाहिँ के हुन्छ, मोरल जजमेन्ट कसरी डेभलप हुन्छ अन द बेसिस अफ रिवार्डले गर्दाखेरि के रिवार्ड पनिसमेन्ट पनि हुनसक्छ। अर्को भनेको चाहिँ हाम्रो पनिसमेन्ट पनि हुनसक्छ र रिवार्ड हुन्छ। पनिसमेन्ट चाहिँ रङ एक्सनको लागि र रिवार्ड चाहिँ राइट एक्सनको लागि। र यो स्टेजेस चाहिँ यसमा चाहिँ के भनेको छ भने अथोरिटी इज आउटसाइड द इन्डिभिजुअल इज रिजनिङ अन द बेस्ड अफ द फिजिकल कन्सिक्वेन्सेस अफ एक्सन। अब चाइल्डले के गर्छ यसमा भनेर, चाइल्डले चाहिँ आफ्नो अनुसारले राइट र रङ छुट्याउँछ कि यसमा। उसले चाहिँ मोरली त्यस्तो डेभलप भएको हुँदैन, उसले चाहिँ राइट एन्ड रङ पनिसमेन्टवाला काम हो भने चाहिँ त्यो चाहिँ रङ एक्सन हो मान्छ, र रिवार्ड हो काम भने त्यो राइट एक्सन भनेर चाइल्डले सब मानेको हुन्छ। केमा, प्री कन्भेन्सनल मोरालिटीमा। भित्र हेरौँ है, यसलाई के भन्छ, इगोसेन्ट्रिक पनि भनिन्छ है। फर्स्टमा के आउँछ हाम्रो ओबिडियन्स एन्ड पनिसमेन्ट ओरिएन्टेसन। यसमा चाहिँ चाइल्डले के भन्छ हेरौँ है त, चाइल्ड अर इन्डिभिजुअल इज गुड इन अर्डर टु अभोइड बिङ पनिस्ड। इफ द चाइल्ड इज पनिस्ड देन दे मस्ट हेभ डन द रङ। यसमा नामैले भन्छ नि त, ओबिडियन्स एन्ड पनिस ओरिएन्टेसन। चाइल्डले चाहिँ पनिसमेन्ट चाहिँ अभोइड गर्न खोज्छ कि त्यसलाई, त्यही भएर उसले के गर्छ, जहिले पनि रिवार्डवाला भन्नुको मतलब चाहिँ राम्रो बिहेभियर राम्रो देखाउँछ, किनकि पनिसमेन्टसँग बच्नको लागि उसले चाहिँ गरेको हुन्छ होइन। यिनीहरू त्यति पनिस भयो भने चाहिँ उनीहरूले चाहिँ त्यो रङ एक्सन हो भनेर बुझ्छन्, यदि पनिस भएनन् भने चाहिँ राइट एक्सन हो है भनेर उनीहरूले चाहिँ यसरी बुझ्छन्। र स्टेज 2 मा के हुन्छ भने इन्डिभिजुअलिजम एन्ड एक्सचेन्ज। एट दिस स्टेज द चिल्ड्रेन रिकग्नाइज द्याट देयर इज नट जस्ट वान राइट भ्यू द्याट इज ह्यान्डेड डाउन बाई अथोरिटिज। डिफ्रेन्ट इन्डिभिजुअल हेभ डिफ्रेन्ट पोइन्ट अफ भ्यू। यो स्टेज सेकेन्डमा आएर चाहिँ चाइल्डले के बुझ्छ भने चाहिँ खालि मेरो मात्रै पोइन्ट अफ भ्यू हुँदैन कि, सबैको पोइन्ट अफ भ्यू एउटै हुँदैन कि, डिफ्रेन्ट इन्डिभिजुअलको चाहिँ डिफ्रेन्ट भ्यू पोइन्ट हुनसक्छ। मेरो लागि यो राइट हो भने अर्कोको लागि यो के हुनसक्छ, अर्को लागि चाहिँ रङ हुनसक्छ। उनीहरूले के बुझ्छ भने एक्सनहरू चाहिँ राइट र रङ चाहिँ होइन, तिनीहरूको ओन निड र एक्सनमा चाहिँ भर पर्दो रहेछ क्या। उसको निड के हो त्यही अनुसारले उसले राइट र रङलाई चाहिँ छुट्टाएको हुन्छ भनेर इन्डिभिजुअलिजम एन्ड एक्सचेन्जमा थाहा पाएको हुन्छ। स्टेज 1 मा के भएको हुन्छ, उसले चाहिँ पनिसमेन्टसँग बच्छ भन्नुको मतलब रङ एक्सन, पनिसमेन्ट पायो भने रङ हो बुझ्छ र रिवार्ड पायो भने यो राम्रो काम हो भनेर बुझ्छ र पनिसमेन्टसँग जहिले पनि टाढा बसेको हुन्छ ओबिडियन्स एन्ड पनिसमेन्ट ओरिएन्टेसनमा। स्टेज 2 मा चाहिँ के हुन्छ भने
निड अनुसार चाहिँ मान्छेले आफ्नो पोइन्ट अफ भ्यू राख्छन् है, राइट एक्सन र रङ एक्सनको लागि। र सबै इन्डिभिजुअलको चाहिँ आफ्नो आफ्नो पर्सेप्सन वा भ्यू पोइन्ट हुन्छ भनेर चाहिँ बुझेको हुन्छ। र लेभल 2 मा चाहिँ कन्भेन्सनल मोरालिटी। कन्भेन्सनल मोरालिटी चाहिँ अब एट द लेभल मोस्ट एडोलेसेन्स र एडल्टहरूले चाहिँ के गर्छ, आफ्नो इन्टरलाइज गर्छ कि मोरल स्ट्यान्डर्ड्स अफ द भ्यालु एडल्ट रोल मोडल। यसमा चाहिँ के हुन्छ भने चाइल्डले चाहिँ अब लर्न गर्न थाल्छ कि करेक्ट बिहेभियरहरू किनकि कसरी गर्छ भनेपछि जब त्यो कुराहरू चाहिँ अथोरिटीबाट चाहिँ के हुन्छ, एक्सेप्ट र अप्रुभल हुन्छ, त्यतिखेर उसले के बुझ्छ यो राइट हो, उसले त्यो लर्न गर्छ यो बिहेभियर करेक्ट बिहेभियर। जतिखेर सोसाइटी वा त्यो भएको अथोरिटीले के भन्छ, ल यो बिहेभियर करेक्ट हो है, यसलाई चाहिँ अझ बढा भने चाहिँ ऊ त्यो चाहिँ कन्भेन्सनल मोरालिटीमा पर्छ है। यसको थर्ड स्टेजमा चाहिँ के भन्छ भने यसभित्रको थर्ड स्टेजमा गुड इन्टरपर्सनल रिलेसनसिप। गुड इन्टरपर्सनल रिलेसनसिपमा के छ, चाइल्ड चाहिँ अब बिस्तारै सोसल हुन थाल्छ के कसरी सोसल हुन थाल्छ भने उसले चाहिँ अब मान्छेको अगाडि के अरू मान्छेको अगाडि आफूलाई चाहिँ राम्रो भन्ठान देखाउनको लागि चाहिँ के गर्छ, राम्रो उसले चाहिँ राइट बिहेभियरहरू गर्न थाल्छ। एन्सर रिलेट टु द अप्रुभल अफ अदर्स भनेको त्यही हो कि अब उसले चाहिँ त्यो अप्रुभल अफ एक्सन चाहिँ अब कहाँबाट, फ्यामिली मेम्बर्स पियर्स टिचर्सहरूबाट क्या उसले चाहिँ त्यसरी गरेर आफ्नो इन्टरपर्सनल रिलेसनको ओरिएन्टेसन स्टेजलाई चाहिँ कम्प्लिट गर्छ, सोसली हुन थाल्छ के। र स्टेज 4 मा मेन्टेनिङ हाम्रो द सोसल अर्डर। मेन्टेनिङ द सोसल अर्डरमा चाहिँ अब इन्डिभिजुअल चाहिँ अवेर हुन्छ क्या, अब सोसाइटीको रुल्स जजमेन्टहरूबाट अवेर हुन्छ र उसले चाहिँ के गर्न थाल्छ, त्यसलाई चाहिँ एडप्ट गर्न थालेको हुन्छ कि मेन्टेनिङ द सोसल अर्डरमा। लेभल 3 मा चाहिँ पोस्ट कन्भेन्सनल मोरालिटीमा चाहिँ के हुन्छ भने पोस्ट कन्भेन्सनल मोरालिटीमा चाहिँ यस्तो खाले हो जहाँ चाहिँ एक्सनहरू चाहिँ अब जुन टट गरे नि उसलाई जुन सिकाएको हो नि उसले चाहिँ त्यो राइट हो र अब यो एक्सेप्टेड बिहेभियर हो है भनेर बुझ्छ। उसले चाहिँ इन्डिभिजुअल जजमेन्ट गर्न पनि थालेको हुन्छ र इन्डिभिजुअल राइट एन्ड जस्टिसको बारेमा बुझ्छ। यो लेभलमा चाहिँ मोरल रिजनिङ चाहिँ एकदमै हाइली डेभलप भइसकेको हुन्छ इन्डिभिजुअलको र सोसाइटीले जे कुरा जुन अथोरिटीहरूले जुन एक्सनहरूलाई सिकाएको थियो नि अब यो बुझ्छ कि त्यो कुरा राइट र के हो, एक्सेप्टेबल पनि हुन्छ त्यो भनेर पोस्ट कन्भेन्सनल मोरालिटीमा। यसभित्रको स्टेजमा चाहिँ सोसल कन्ट्र्याक्ट एन्ड इन्डिभिजुअल राइट। सोसल कन्ट्र्याक्ट एन्ड इन्डिभिजुअल राइट भन्नुको मतलब चाहिँ इन्डिभिजुअल चाहिँ अब अवेर हुन्छ केदेखि, सोसल रुल लदेखि एक्जिस्ट हुन्छ ग्रेटेस्ट नम्बरमा भनेर। र उसले चाहिँ के गर्न थाल्छ भनेपछि चाहिँ हाम्रो चाहिँ इस्युहरू चाहिँ राम्ररी क्लियर कट भएको हुँदैन अलवेज। र सोसल कन्ट्र्याक्ट एन्ड इन्डिभिजुअल राइट्समा चाहिँ अब चाहिँ चाइल्डले बुझ्न थाल्छ कि सोसली एक्सेप्टेबल कस्तो खाले बिहेभियर हो त्यस्तै खाले उसले गर्न थाल्छ। जस्तै हाम्रो उहाँले दिएको इक्जाम्पलमा के भएको थियो, हेन्स डेलीमा चाहिँ द प्रोटेक्सन अफ द लाइफ इज मोर इम्पोर्टेन्ट देन द ब्रेकिङ द ल अगेन्स्ट द स्टिलिङ। उसले चाहिँ आफ्नो चाहिँ वाइफको लाइफ बचाउनको लागि चाहिँ उसले चाहिँ ल तोड्न पनि अब के पनि त्यस्तो इम्पोर्टेन्ट ल तोड्नु त्यस्तो उ त्यो छैन भनेर चाहिँ बुझेको हुन्छ किनकि उसले चाहिँ उसको प्रोटेक्सन अफ द लाइफ चाहिँ उसले चाहिँ मोर इम्पोर्टेन्ट मानेको हुन्छ, आफ्नो वाइफको लाइफ मोर इम्पोर्टेन्ट मानेको हुन्छ कि यसमा चाहिँ हाम्रो। र यसमा चाहिँ भ्यालुज अनि एक्ट अफ द सोसाइटी लर्न गर्न थाल्छ, बिस्तारै चाहिँ लर्न गर्न थालेको हुन्छ है। स्टेज 6 मा चाहिँ युनिभर्सल प्रिन्सिपल। युनिभर्सल प्रिन्सिपलमा चाहिँ के हुन्छ भने उसले चाहिँ लास्ट स्टेज हो यसमा र यसमा चाहिँ उसले आफ्नो ओन सेट अफ मोरल गाइडेन्सहरू डेभलप गरेको हुन्छ होइन, जुन चाहिँ त्यो लमा फिट हुन पनि सक्छ नहुन पनि सक्छ के। र त्यो प्रिन्सिपल चाहिँ सबैलाई एउटै हुन्छ जस्तै ह्युमन राइट जस्टिस इक्वालिटी। उसको त्यो स्टेजमा चाहिँ हाइएस्ट लेभल अफ मोरल डेभलपमेन्ट हुन्छ जस्तै मोरल भ्यालुजहरू स्ट्यान्डर्डहरू उसको सेल्फ एक्चुअलाइजेसनहरू डेभलप हुन्छ क्या एडोलेसेन्समा। र ह्युमन राइट जस्टिस इक्वालिटीहरू उसले चाहिँ अब के गर्छ सबैको यसको बारेमा यसमा के हुन्छ यसमा चाहिँ डेभलप भएको हुन्छ लास्टमा हाम्रो युनिभर्सल प्रिन्सिपल वा ओरिएन्टेसन अफ युनिभर्सल इथिकल प्रिन्सिपलमा यिनीहरू। र समरी ओभरअल समरीमा चाहिँ स्टेजेस अफ मोरल डेभलपमेन्ट बाई कोलबर्ग हो। सुन प्री मोरल वा प्री कन्भेन्सनलमा के पर्छ, ओबिडियन्स एन्ड पनिसमेन्ट, इन्डिभिजुअलिजम एन्ड एक्सचेन्ज। कन्भेन्सनलमा पनि भनेको गुड पर्सनल रिलेसनसिप, अर्को भनेको मेन्टेनिङ सोसल अर्डर, र पोस्ट कन्भेन्सनलमा हुने भनेको सोसल कन्ट्र्याक्ट एन्ड इन्डिभिजुअल राइट्स, र अर्को भनेको युनिभर्सल प्रिन्सिपल अर ओरिएन्टेसन अफ युनिभर्सल इथिकल प्रिन्सिपल। यिनीहरू भनेको चाहिँ हाम्रो स्टेजेस अफ मोरल डेभलपमेन्ट बाइको हो, कोलबर्ग थ्योरीको अनुसारले दिनुभएको हो। यसरी चाहिँ इन्डिभिजुअलको मोरल डेभलपमेन्ट नर्म्स भ्यालुजहरू कसरी डेभलप हुन्छ उसको पोजिटिभ एटिट्युडहरू बिहेभियरहरू भनेर चाहिँ कोलबर्गले दिनुभएको थ्योरी हो। थ्याङ्क यू अल अफ यू गाइज फर लिसनिङ टुडे क्लास. Please don't forget to subscribe my channel and hit the subscribe button. Thank you.